हेलो एभ्रिवान प्रोग्रामिङ इक्जाम्पलको प्रोग्राम नम्बर 8 इक्जाम्पल नम्बर 8 आज हामी सल्भ गर्न गइरहेका छौँ। यसमा हामीलाई क्वेसन के भनेको छ भन्दा क्याल्कुलेट एरिया अफ सर्कल, कुनै एउटा सर्कलको एरिया निकाल्नुपर्ने प्रोग्राम हामीले सी प्रोग्राममा लेखिरहेका छौँ है। सी ल्याङ्ग्वेजमा हामीले यो प्रोग्राम लेखिरहेका छौँ। अब यसका लागि अब हामीलाई के चाहिन्छ भेरिएबल भन्दाखेरि अब हामीलाई एरिया भनेको छ हैन। एरिया भनेपछि अब के गर्नु पर्यो, कुनै एरियाको लागि एउटा भेरिएबल लिनु पर्यो हैन। अब एरियाको फर्मुला हाम्रो के हो, पाई आर स्क्वायर हो हैन। पाई आर स्क्वायर, पाईको भ्यालु कति हुन्छ 22/7 भनेको 3.14 भयो। पाई आर आर स्क्वायर भनेपछि अब हामीले के गर्नु पर्यो, आर भन्ने भेरिएबल पनि के गर्नु डिक्लेयर गर्नु पर्यो। अब हाम्रो प्रोग्राममा अगाडिको दुईटा के हो, हाम्रो हेडर फाइल हो stdio.h conio.h भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर फाइल र कन्सोल इनपुट आउटपुट हेडर फाइल, दुईटा हेडर फाइल हामी युज गर्यौं। त्यसपछि चाहिँ हाम्रो सेकेन्डमा के छ, हाम्रो मेन फंक्सन छ। यो माथिको हेडर फाइल भयो 1 नम्बरमा। 2 नम्बरमा के छ, हाम्रो मेन फंक्सन। मेन फंक्सन ओपन हाम्रो के हुन्छ, मेन फंक्सन यहाँबाट ओपन भयो हुन्छ। त्यसपछि हामी के गर्छौं, भेरिएबल डिक्लेयर गर्छौं। थर्ड नम्बरमा भेरिएबल डिक्लेरेसन हो। अब हामीले के गर्यौं भन्दा के भेरिएबल हामीले युज गरेका छौं त्यसमा हेर, मैले के गरेँ, एउटा आर भेरिएबल रेडियसको लागि आर भेरिएबल युज गरेछ, एरियाको लागि ए भेरिएबल युज गरेछ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि अहिले अब हाम्रो एरिया डेसिमलमा आउन सक्छ हैन, भनेको के हुन्छ फ्र्याक्सनल भ्यालुहरु आउन सक्छ। त्यही भएर हामीले के गर्यौं, फ्लोट भन्ने डाटा टाइप युज गर्यौं। फ्लोटले डेसिमल कन्टेनिङ भ्यालुहरुलाई के गर्छ, लिन्छ, डिस्प्ले गराउँछ हैन, इनपुट लिएर डिस्प्ले गराउँछ। त्यही भएर हामीले के गर्यौं, फ्लोट आर कमा ए भनेर हामीले डिक्लेयर गरियो दुईटा भेरिएबल, रेडियस र एरिया। अब डिक्लेयर गरिसकेपछि अब हामीले के हुन्छ, इनपुट लिनु पर्यो। त्यसको लागि के गर्यौं, हामीले एक लाइन इन्स्ट्रक्सन प्रिन्ट गर्नु पर्यो। त्यो भएर हामीले प्रिन्टएफ युज गर्यौं। प्रिन्टएफले डिस्प्ले गराउने कन्टेन्टलाई इन्टर रेडियस भनेर के हुन्छ, हामीले यसलाई प्रिन्ट गर्नको लागि प्रिन्टएफ युज गर्यौं। अब के हुन्छ, अब हामीले इनपुट लिनु पर्यो। अब स्क्यान एफ भनेर के गर्यौं, अब हामीले इनपुट लियौं हैन। जस्तो यहाँ %f भनेको चाहिँ के छ, हाम्रो फ्लोटिङ डाटा टाइपको के हो, टाइप स्पेसिफायर %f भनेको अब के हुन्छ भने हामीले मानौं, जस्तो मैले यहाँ के छ रेडियस 5.0 भनेर दिएँ है, 5.0 भनेर दिएँ। यो के हुन्छ, फ्र्याक्सनल नम्बर, एउटा त्यो फ्र्याक्सनल पार्ट पनि दिएको छु मैले 0.0 भनेर। अब के गर्छ यसले, f को यो जुन r को भ्यालु, r भन्ने भेरिएबलको भ्यालु चाहिँ अब कति हुन्छ 5.0 भनेर लिन्छ। 5.5 मात्रै हैन, 5.0 लिन्छ यसले है, किनभने हामीले के हुन्छ डेसिमल पार्ट पनि दिएको छौं। अब r को भ्यालु 5.0 भयो। अब हामीलाई के छ, एउटा लोजिकल पार्ट। अब एरिया निकाल्ने फर्मुला पाई आर स्क्वायर, पाई को भ्यालु कति छ 3.14 इन्टु आर स्क्वायरलाई हामीले r इन्टु r युज गर्यौं है। अब r को भ्यालु हामीसँग 5.0 हो भनेको अब 3.14 इन्टु 5.0 इन्टु 5.0 हुने भयो। अब यो क्याल्कुलेसन गरिसकेपछि जुन भ्यालु आउँछ त्यसले त्यो भ्यालु के हुन्छ, ए मा गएर होल्ड गर्छ। ए को भ्यालु के हुन्छ, एरियाको भ्यालु त्यहाँ गएर होल्ड हुन्छ भनेपछि अब हामीले ए लाई प्रिन्ट गर्नु पर्यो, ए को भ्यालुलाई प्रिन्ट गर्नु पर्यो। अब मैले के गरेँ, प्रिन्ट एफ एरिया इक्वल्स टु, अब है हामीले एरिया निकाल्ने फर्मुला प्रोग्राम हो। अब हामीले के भन्छ, एरिया निकाल्यौं, अब यसलाई प्रिन्ट गर्नु पर्छ। एरिया इक्वल्स टु %.2f युज गरेछौं है। अब यो भनेको के भन्दाखेरि यो 0.2f को मिनिङ छ यहाँनिर है। यसले के भन्छ, 0.2f हामीले पोइन्टको पछाडि 2 लेख्यौं अथवा 1 लेख्यौं 3 लेख्यौं भने के भन्छ, जस्तो मैले 0.2 लेखेँ भने चाहिँ यसले डेसिमल भन्दा पछाडि दुईटा डिजिट है, दुईटा डिजिट भनेको अब के हुन्छ, यो दशमलव भन्दा पछाडि दुईटा के हुन्छ भ्यालुहरु लिन्छ, यसले डिस्प्ले गराउँछ है। अब यदि हामीले यहाँ 0.1f लेखेको भए डेसिमल भन्दा पछाडि यसले के गर्थ्यो भने एउटा मात्र भ्यालु दिन्थ्यो हैन। अब 3f भएको भए यसले के गर्छ, तीनटा भ्यालु दिन्छ पोइन्टको पछाडि। यसरी के छ भन्दाखेरि यो पर्सेन्टेज पोइन्ट पछाडिको जुन भ्यालुले के जनाउँछ भन्ने कुराहरु भयो। अब यहाँ 2 छ भनेपछि यसले के छ, हाम्रो एरिया प्रिन्ट हुँदाखेरि कुनै पनि एरियाको भ्यालुको पछाडि के हुन्छ, फ्र्याक्सनल पार्ट जम्मा दुईटा मात्र देखाउँछ भन्ने बुझ्नु पर्यो। भनेको अब ए को भ्यालु जति छ यसले के गर्छ, अब यो %f को ठाउँमा आएर के गर्छ, यसले होल्ड गर्छ हैन। अब के छ त्यसपछि अब हामी गेट सिएच को बारेमा त थाहा छँदैछ, यसले के गर्ने हो, हाम्रो आउटपुट स्क्रिनलाई केही समय होल्ड गर्ने हो। त्यसपछि ल अब यसरी मैले यहाँ के गरेँ, इन्टर रेडियसको ठाउँमा 5.0 भनेर दिएँ भने अब एरिया इक्वल्स टु भनेर यसरी चाहिँ हाम्रो के हुन्छ, आउटपुट प्रिन्ट गर्छ 78.50 भनेर यसरी के आयो। जस्तो यहाँ डेसिमल भन्दा पछाडि दुईटा मात्रै भ्यालु दिएको छ हैन, हामीले यहाँ 1 दिन्थ्यौं भने 0.5 मात्रै हुन्थ्यो। यसरी चाहिँ हामीले एरिया अफ सर्कल सी प्रोग्राममा प्रोग्राम लेखेर हैन गर्न सक्छौं। यसरी चाहिँ हाम्रो प्रोग्राम नम्बर 8 थियो। अब भोलिदेखि हामी के गर्छौं, भोलि नेक्स्ट क्लासमा प्रोग्राम नम्बर 9 एक्सप्लेन गर्छौं।